नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अर्थात् अप्सनल म्याथमेटिक्सको चाहिँ विशेष गरेर कोअर्डिनेट ज्योमेट्री जसलाई हामी निर्देशाङ्क ज्यामिति भनेर भन्छौं हो त्यो युनिटको चाहिँ विशेष गरेर जोडा रेखाहरूको समीकरण र त्योसँग सम्बन्धित एससीमा विगतमा सोधेका पास्ट क्वेशन र त्यसको सोलुसनहरु चाहिँ हामीले यो भिडियोमा हेर्न गइरहेका छौं। र हामीले यो भन्दा अगाडि एउटा भिडियो हेरिसकेका छौं यही समीकरणहरुलाई चाहिँ कसरी हामीले हल गर्ने हैन, यिनीहरुको चाहिँ जोडा रेखाहरू दिँदाखेरि कसरी कोण निकाल्ने, त्यस्तै गरेर जोडा रेखाहरूलाई कसरी छुट्याएर लेख्ने अथवा चाहिँ एउटै चाहिँ रेखाको रूपमा चाहिँ कसरी लेख्ने हैन, हो यस्ता खालका कुराहरू हामीले चर्चा गरिसकेका छौं। र आज चाहिँ हामी यी यस्ता क्वेशनहरू चाहिँ गर्दै छौं जुन चाहिँ हामीलाई जोडा रेखाहरूको समीकरणबाट चाहिँ विगतमा सोधिसकेको छ र अब पनि सोध्न सक्ने खालको एकदमै महत्त्वपूर्ण क्वेशनहरू मैले यहाँ लिएर आएको छु र यसलाई तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्नु होला। र अब हामी जाउँ प्रश्न नम्बर 1 को सोलुसनबाटै जाउँ। सो हेर्नुस् त, प्रश्न नम्बर 1 को सोलुसनलाई गर्नुभन्दा अगाडि हामीले के गरौँ भन्दाखेरि यसको क्वेशन बुझौँ। हेर्नुस् त, यदि समीकरण 16x² - kxy + 9y² = 0 ले जनाउने रेखाहरू समपाती छन् भने के को मान पत्ता लगाउनुस् भनेर हामीलाई सोधेको छ। हेर्नुस् त, अब यो रेखाले चाहिँ दुईवटा चाहिँ जोडा रेखाहरू दिन्छ हैन, त्यो चाहिँ के छन् रे भन्दाखेरि एक आपसमा समपाती छन् अर्थात् कोइन्सिडेन्ट छन् भनेर हामीले बुझ्न सक्छौं। सो अब प्यारलल भन्यो भने समानान्तर भन्यो भने यो हुन्छ र कोइन्सिडेन्ट भन्यो भने यो रेखा पनि यसमै खप्टिने यसरी पर्यो भने चाहिँ हामीले एउटा रेखा छ त्यो रेखामाथि अर्को रेखा यसरी यही पर्यो यही खप्टियो भने चाहिँ हामीले त्यसलाई के भनेर भन्छौं भन्दाखेरि समपाती अर्थात् कोइन्सिडेन्ट भनेर भन्छौं है त। सो यो कुरा बुझ्नु पर्यो। यो छ भने हामीले के को मान निकाल्नु पर्यो है त। अब हामीले के गर्ने भन्दाखेरि यस्तो चाहिँ अवस्थामा जहिले पनि हामीले यस्तो अवस्थामा चाहिँ हामीलाई दिएको जुन यो समीकरण छ त्यो समीकरणलाई हामीले चाहिँ हाम्रो स्ट्यान्डर्ड समीकरणसँग चाहिँ तुलना गर्ने, ax² + 2hxy + by² = 0 सँग तुलना गर्ने र हामीलाई थाहा छ समपाती हुँदाखेरिको अवस्था भनेको h² = ab हुन्छ र त्यसरी चाहिँ हामीले चाहिँ h को a र b को भ्यालु हालेर k को मान सजिलै निकाल्न सक्छौं। अब यसलाई लेख्दाखेरि दिएको समीकरणलाई लेखौं। दिएको समीकरण ल हेर्नुस् त, दिएको समीकरण के छ भन्दाखेरि 16x² - kxy + 9y² = 0 छ। अब हामीले के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले समीकरण I लाई केसँग तुलना गर्ने भन्दाखेरि ax² + 2hxy + by² = 0 सँग तुलना गर्दा ल हेर्नुस् त, अब यो a भनेको कति आयो, a भनेको 16 आयो, त्यसैगरी b भनेको हेर्नुस् त, b भनेको 9 आयो र 2h भनेको -k आयो अर्थात् h भनेको -k/2 आयो। अब यो हो भने हामीलाई थाहा छ र यो जुन समीकरण छ यसबाट आउने रेखाहरू चाहिँ समपाती छन् हैन। दुई रेखाहरू यदि दुई रेखाहरू समपाती अर्थात् कोइन्सिडेन्ट छन् भने हामीले के लेख्न सक्छौं भन्दाखेरि h² = ab लेख्न सक्छौं। अब हेर्नुस् त, h को भ्यालु अब कति छ -k/2 को स्क्वायर छ र a भनेको 16 छ इन्टु 9 छ। अब यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि -k को स्क्वायर भनेको k² हो, 2 को स्क्वायर भनेको 4 हो, = 16 इन्टु 9 गरौँ। सो यो गर्दाखेरि k² = 16 इन्टु 4 इन्टु 9। सो k² = 64 इन्टु 9। सो यसरी हामी चाहिँ k को भ्यालु कति निकाल्न सक्छौं ±24 निकाल्न सक्छौं है त। सो यसरी हामीले यसको चाहिँ सोलुसन गर्न सक्छौं। एकदमै सजिलो छ, केही गाह्रो छैन। अब हेरौँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा जाउँ है त। सो प्रश्न नम्बर 2 को पनि एकदमै सजिलो छ। प्रश्न नम्बर 2 मा हामीले के हेर्छौं भन्दाखेरि हेर्नुस् त, हामीलाई दिएको चाहिँ के छ भन्दाखेरि एउटा समीकरण छ। कस्तो भन्दाखेरि 3x² + 8xy + my² = 0 छ हैन। यसले चाहिँ प्रतिनिधित्व गर्ने दुईवटा जुन रेखाहरू छ त्यो एक आपसमा चाहिँ लम्ब हुन्छन् भन्ने हामीले चाहिँ m को मान पत्ता लगाउनु पर्ने छ है त। m को मान चाहिँ निकाल्नु पर्ने छ। m को मान कति भयो भने चाहिँ त्यो लम्ब हुन्छन् अर्थात् त्यो m को मान चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ।
ल अब सजिलो छ। ऐन हामीले चाहिँ सम्पाती हुँदाखेरिको अवस्था हेऱ्यौँ। सम्पाती हुँदा एच स्क्वायर बराबर एबी हुन्थ्यो भने अब चाहिँ ए प्लस बी बराबर चाहिँ 0 हुन्छ है त। ए प्लस बी बराबर 0 हुन्छ, अर्थात् यो भ्यालु र यो भ्यालु बराबर चाहिँ 0 हुन्छ यदि चाहिँ दुईवटा चाहिँ जोडा रेखाहरू एक आपसमा लम्ब हुन्छ भने हामीले त्यो चाहिँ कन्डिसन युज गर्न सक्छौँ, त्यो अवस्था प्रयोग गर्न सक्छौँ है त। सो अब यही प्रश्न नम्बर 2 को सोल्युसन गर्दाखेरि हामीले चाहिँ दिएको समीकरण लेखौँ। दिएको समीकरण कस्तो छ भन्दाखेरि 3x² प्लस 8xy प्लस my² बराबर 0 यो एउटा चाहिँ समीकरण छ। अब हेर्नुहोस् त, यो समीकरणलाई हामीले हाम्रो स्ट्यान्डर्ड समीकरण ax² प्लस 2hxy प्लस by² सँग तुलना गर्ने। समीकरण आई लाई केसँग तुलना गर्नु पर्यो हामीले ax² प्लस 2hxy प्लस by² बराबर 0 सँग तुलना गर्दा ल हेरौँ त। अब यसलाई हामीले तुलना गर्ने हो भने के पाउँछौँ? सो ए भनेको हामीले कति पाउँछौँ? 3 पाउँछौँ र बी भनेको कति पाउँछौँ? m पाउँछौँ र 2h भनेको 8 पाउँछौँ र यसरी h भनेको 4 पाउँछौँ। अब हामीलाई थाहा छ यदि यो दुईवटा रेखाहरू एक आपसमा लम्ब हुन्छन् भने हामीले चाहिँ कस्तो खालको अवस्था चाहिँ लेख्न सक्छौँ? कस्तो खालको अवस्था हुन्छ भन्दाखेरि a प्लस b को भ्यालु चाहिँ 0 सँग बराबर हुन्छ है त। यदि दुई जोडा रेखाहरू एक आपसमा लम्ब छन् भने अर्थात् परपेन्डिकुलर छन् भने हामीले के लेख्न सक्छौँ भन्दाखेरि a प्लस b बराबर 0 लेख्न सक्छौँ। अब यहाँ हेर्नु त, a भनेको ठाउँमा हामीले भ्यालु राख्न सक्छौँ। कति छ? 3 हो। 3 प्लस b जस्ताको जस्तै हैन इक्वल टु 0। b को भ्यालु अब राखौँ 3 प्लस m बराबर 0 र यसरी m भनेको -3 हामीले चाहिँ लेख्न सक्छौँ। यसरी चाहिँ हामीले m को भ्यालु निकाल्न सक्छौँ है। सो अब यसरी चाहिँ यसको हामीले सोल्युसन गर्ने। अब जाउँ नेक्स्ट क्वेसनमा। हेर्नुहोस् त, यदि समीकरण 9x² प्लस k प्लस 1xy प्लस 4y² बराबर 0 ले जनाउने रेखाहरू सम्पातित छन् भने के को मान निकाल्नुहोस्। हेर्नुहोस् त, अब अलिकति कम्प्लेक्स खालको दियो, k प्लस 1 राखेर दियो। सो अब हामीले क्वेसन नम्बर 1 मा गरे जस्तै तरिकाले यसलाई पनि सल्भ गर्न सक्छौँ है त। सो अब यसलाई नै सल्भ गरौँ। अब दिएको समीकरण के छ त्यसलाई लेखौँ प्रश्न नम्बर 3 मा सुरुमा, अनि त्यसलाई फेरि हामीले स्ट्यान्डर्ड चाहिँ समीकरणसँग तुलना गर्ने। ल 3 नम्बरको प्रश्नमा जाउँ। हामीलाई दिएको समीकरण के छ भन्दाखेरि 9x² प्लस k प्लस 1xy प्लस 4y² बराबर 0 छ हो। अब यसलाई के गर्ने? हाम्रो स्ट्यान्डर्ड इक्वेसनसँग स्ट्यान्डर्ड समीकरण ax² प्लस 2hxy प्लस by² सँग तुलना गर्ने। हेर्नुहोस् त, समीकरण आई लाई ax² प्लस 2hxy प्लस by² बराबर 0 सँग तुलना गर्दा ल कसरी तुलना गर्नु पर्यो? हेर्नुहोस् त, a भनेको हाम्रो कति छ भन्दाखेरि 9, त्यसै गरी हाम्रो b भनेको भ्यालु हेर्नुहोस् त, यो भनेको कति छ? 4 छ हो। a भनेको 9, b भनेको 4 र 2h भनेको k प्लस 1 छ र यसरी h भनेको चाहिँ k प्लस 1 डिभाइड बाई 2 छ। अब यति हो भने अब दुईवटा रेखाहरू एक आपसमा सम्पाती हुँदाखेरिको अवस्था लेखौँ है त। दुईवटा जोडा रेखाहरू एक आपसमा सम्पाती हुँदा अर्थात् कोइन्सिडेन्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि h² बराबर ab हुन्छ। ल अब h को भ्यालु हाल्ने, a र b को भ्यालु हाल्ने, हामीले चाहिँ अब समाधान गर्ने है त। सो k प्लस 1 बाई 2 को स्क्वायर इक्वल टु a इन्टु b गर्नु पर्यो 9 इन्टु 4। सो यसरी हेर्दाखेरि k प्लस 1 को स्क्वायर इक्वल टु
2 को स्क्वायर 4 इन्टु 9 इन्टु 4 हेर्नुहोस् त। सो यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ। अब यसलाई a प्लस b को स्क्वायरको चाहिँ स्वरूपमा हामीले लेख्न सक्छौँ है त। सो यसरी पनि हामीले यसलाई लेख्न सक्छौँ, अथवा यसलाई सल्भ गरौँ पहिला। सो k प्लस 1 को स्क्वायर भनेको हेर्नुहोस् त कति आउँछ यसको भ्यालु। सो 4 4 जा 16 इन्टु 9 हुन्छ। सो अब यसलाई हामीले क्यालकुलेटरमा थिच्दाखेरि कति निक्लिन्छ 16 इन्टु 9 गर्दा 144 आउँछ। सो यो भनेको हेर्नुहोस् त k प्लस 1 को स्क्वायर। अब यसलाई मैले माथि लेखेँ ल। k प्लस 1 को स्क्वायर भनेको 144 चाहिँ आयो। सो अब k प्लस 1 को स्क्वायर भनेको प्लस माइनस 12 को के हो त स्क्वायर हो। सो यो हो भने k प्लस 1 बराबर प्लस माइनस 12 छ। अब एकचोटि प्लस भ्यालु लिने k प्लस 1 बराबर 12 लिने र यसरी चाहिँ k को भ्यालु हामीले 11 पाउँछौँ। र यदि हामीले चाहिँ k प्लस 1 को भ्यालु चाहिँ अब नेगेटिभ लिँदाखेरि k प्लस 1 बराबर माइनस 12 लिने हो भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि k इक्वल टु माइनस 13 पाउँछौँ। ल अब k को भ्यालु कि त 11 हो कि त माइनस 13 हो भनेर हामीले लेख्न सक्छौँ। यसरी चाहिँ यसको हामीले मान निकाल्न सक्छौँ, k को हामीले मान निकाल्न सक्छौँ। र एकदमै सजिलो छ, केही गाह्रो छैन है। अब यहाँ हेर्नुहोस् त, अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 को पनि सोलुसन हामी गरिहालौँ है त। सो एकदमै सजिलो छ, केही गाह्रो छैन। ल प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा हेर्नुहोस् त के दिएको छ भन्दाखेरि 3x स्क्वायर माइनस 8xy माइनस 3y स्क्वायर बराबर 0 ले दिने जोडा रेखाको छुट्टा छुट्टै समीकरण पत्ता लगाउनुहोस् र यी रेखाहरू लम्ब हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। हेर्नुहोस् त दुईटा कुरा चाहिँ सोधेको छ। एउटा चाहिँ जोडा रेखा निकाल्ने र अर्को चाहिँ यो दुईटा चाहिँ एक आपसमा लम्ब हुन्छ भनेर प्रमाणित गर्ने। सो अब सुरुमा हेरौँ, दिएको इक्वेसनलाई लेखौँ, दिएको समीकरण। ल यो समीकरण के दिएको छ भन्दाखेरि 3x स्क्वायर माइनस 8xy माइनस 3y स्क्वायर बराबर 0 दिएको छ। अब हामीले के गर्नु छ, यसलाई चाहिँ दुईवटा जोडा रेखामा हामीले बदल्नु छ। भन्नुको मतलब दुईटा जोडा रेखामा बदल्ने कसरी भन्दाखेरि अब यसलाई चाहिँ हामीले खण्डीकरण गर्ने, हामीले जुन फ्याक्टराइजेसन गरेका थियौँ हैन। सो 9 10 मा। सो त्यसमै आधारित भएर यसलाई चाहिँ सल्भ गरौँ। 3x स्क्वायर माइनस 9xy प्लस xy हेर्नुहोस् त माइनस 9 प्लस 1 भनेको माइनस 8 हो। यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। इक्वल टु 0 गरौँ। अब यहाँ हेर्नुहोस् त यो दुईटामा 3x कमन लिँदाखेरि x माइनस 3y आउँछ माइनस अब यसमा प्लस यसमा y कमन लिँदाखेरि x माइनस 3y आउँछ बराबर 0। सो यसरी हेर्दाखेरि x माइनस 3y एउटामा आउँछ र 3x प्लस y बराबर 0 चाहिँ अर्कोमा आउँछ। र यसरी चाहिँ हामीले चाहिँ यसरी जोडा रेखाको छुट्टा छुट्टै चाहिँ समीकरण निकाल्न सक्छौँ। र यो भनेको x माइनस 3y बराबर 0 र अर्को छ 3x प्लस y बराबर 0। सो यसरी चाहिँ हामीले यो दुईटा समीकरण निकाल्न सक्छौँ। अब हामीले अर्को काम के गर्नु छ भन्दाखेरि चाहिँ यो रेखाहरू चाहिँ एक आपसमा लम्ब हुन्छ भनेर देखाउनु पर्यो। जसको लागि के गर्ने भन्दाखेरि यो रेखा अर्थात् यो समीकरणलाई चाहिँ हामीले ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायरसँग तुलना गर्ने है त। ल अब समीकरण I लाई ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 सँग तुलना गर्दा ल अब तुलना गर्ने हो भने हामीले के पाउँछौँ, a को भ्यालु 3 पाउँछौँ। त्यसैगरी h को भ्यालु भनेको 2h बराबर माइनस 8 हुन्छ, h को भ्यालु माइनस 4 र हेर्नुहोस् त b भनेको माइनस 3 पाउँछौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि यदि हामीले a र b को भ्यालु जोड्दाखेरि यसको भ्यालु चाहिँ 0 आयो भने त्यो चाहिँ लम्ब हुने चाहिँ अवस्था हो है त। सो a र b को भ्यालु जोड्दाखेरि अब a प्लस b भनेको चाहिँ 3 छ प्लस माइनस 3 गरौँ।
सो यो गर्दाखेरि 3 - 3 भनेको 0 भन्नुको मतलब a + b बराबर 0 आयो। सो यसको मतलब के हो भन्दाखेरि चाहिँ यो जुन दुईटा यसले जुन समीकरण दिएको छ यो समीकरण अर्थात् दुईटा जोडा रेखा दिने जुन हाम्रो यो समीकरण छ अर्थात् यो जुन रेखा छ हैन। सो जस्तै कि यो समीकरण छ हो यसलाई चाहिँ हामी के भनेर भन्न सक्छौँ भन्दाखेरि यो चाहिँ एक आपसमा लम्ब छ भनेर भन्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसको सोलुसन गर्ने। यसरी a + b को भ्यालु 0 आयो भने हामीले के भन्न सक्छौँ यो रेखाहरू चाहिँ एक आपसमा लम्ब छ भनेर भन्न सक्छौँ। त्यसैले यी जोडाहरू एक आपसमा लम्ब छ भनेर हामीले अब लेख्न सक्छौँ है त कन्क्लुजनको रूपमा। अब यसमा जाउँ प्रश्न नम्बर 5 मा हेर्नुहोस् त। समीकरण 6x² + xy - y² बराबर 0 ले प्रतिनिधित्व गर्ने एक जोडा सरल रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। पहिलो काम र अर्को साथै ती रेखाहरू बीचको कोणहरू पनि पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो सुरुमा यस्तै खालको समीकरण बनाउनु पर्यो। त्यसपछि चाहिँ यसै गरी तुलना गरेर हामीले कोण निकाल्ने फर्मुला tan θ = ±2 √h² - ab / a + b गर्नु पर्यो है त। सो यसरी चाहिँ हामीले यसको समाधान गर्नु पर्यो। सो अब प्रश्न नम्बर 5 को चाहिँ सोलुसनमा जाउँ। सजिलो छ केही गाह्रो छैन। प्रश्न नम्बर 5 मा हेर्नुहोस् त। प्रश्न नम्बर 5 को सोलुसनमा दिएको समीकरण के छ भन्दाखेरि 6x² + xy - y² बराबर चाहिँ हामीलाई के दिएको छ 0 दिएको छ। अब यसलाई हामीले के गर्नु छ पहिला दुईवटा चाहिँ जोडा रेखामा चाहिँ परिणत गर्नु छ। त्यसको लागि के गर्ने खण्डीकरण नै गर्ने। हेर्नुहोस् त यसलाई 6x² + 6xy - xy हामीले लेख्न सक्छौँ। 6 मा 1 घट्यो भने 6 मा सरी सो यसलाई अझै त्यसरी भन्दा पनि 2x र 6 गर्दाखेरि 2 3 जा गरौँ 3 - 2 गर्न पनि सकिन्छ है त। सो 3xy - 2xy गर्न सकिन्छ। ल यो भयो अनि -y² बराबर 0 यसरी पनि गर्न सकिन्छ। ल अब 5 - 1 पनि गर्न सकिन्छ तर त्यो गर्दाखेरि हाम्रो कमन आउँदैन त्यही भएर यसलाई हामीले लियौँ। अब यहाँ हेर्नुहोस् त यो दुईटामा 3x कमन लिँदाखेरि 2x + y यसमा -y मात्र कमन लिँदा 2x + y नै आउँछ। यसरी 0 आयो र 2x + y हामीले चाहिँ यो दुईटैबाट कमन लियौँ र 3x - y बराबर 0 र यसरी चाहिँ यो भिन्न भिन्न जोडा समीकरणहरू हामीले निकाल्नु है त। सो यो भनेको चाहिँ 2x + y बराबर 0 एउटा र अर्को 3x - y बराबर 0 यो दुईटा चाहिँ यसको सरल रेखाहरूको समीकरण हो है त जोडा रेखाहरूको समीकरण हो। अब यो पछि हामीलाई के सोधेको छ भन्दाखेरि यो रेखाहरू बीचको कोणहरू पनि पत्ता लगाउनु भनेको छ। अब यो समीकरण जुन हामीलाई दिएको छ यसलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड समीकरण ax² + 2hxy + by² बराबर 0 सँग तुलना गर्नु पर्यो है त। सो अब समीकरण आइलाई ax² + 2hxy + by² बराबर 0 सँग तुलना गर्दा हामीले के पाउँछौँ भन्दाखेरि a भनेको हेर्नुहोस् त a भनेको हामीले यहाँ के पाउँछौँ a भनेको हाम्रो कति छ 6 छ। त्यसै गरी हेर्नुहोस् त b भनेको कति छ -1 छ र 2h भनेको कति छ 1 छ। सो यसरी h को भ्यालु कति आयो त 1/2 हामीले निकाल्यौँ। अब यो भइसकेपछि हामीलाई चाहिँ कोण निकाल्ने चाहिँ दुईटा रेखा बीचको कोण निकाल्ने चाहिँ सूत्र थाहा छ tan θ = ±2 √h² - ab / a + b। सो यसरी हामीले कोण निकाल्दा पनि हुन्छ अथवा यही दुईटा रेखाको चाहिँ हामीले झुकाव निकाल्ने m1 र m2 निकाल्ने m1 र m2 निकालेर चाहिँ हामीले tan θ = m1 - m2 / 1 + m1 × m2 गरेर पनि हामीले यो चाहिँ कोणहरू निकाल्न सक्छौँ है त केही गाह्रो छैन। सो यसलाई हामीले यसरी सल्भ गर्नु पर्यो। सो यसरी हामीलाई यो दिएको छ। अब यसबाट चाहिँ हामीले tan θ को भ्यालु निकाल्ने θ को मात्र भ्यालु निकाल्ने है त। सो यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ केही गाह्रो छैन। सो सबैभन्दा सजिलो तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ है त। ल अब यो भयो। अब यही चिजलाई म माथि निकाल्दै जान्छु। अब हामीले यही भ्यालुहरू मात्रै हाल्दै जान्छौँ। सो हेर्नुहोस् त के छ भन्दाखेरि सो अब tan θ भनेको ±2
2 जस्ताको तस्तै अन्डर रुट एच स्क्वायर माइनस एबी। एच भनेको हाम्रो 1/2 को स्क्वायर माइनस ए इन्टु बी गर्नु पऱ्यो। ए इन्टु चाहिँ ए भनेको हाम्रो कति छ हेरौँ त। ए भनेको हाम्रो 6 छ, 6 छ इन्टु बी भनेको कति छ -1 छ हो। ल डिभाइड बाई ए प्लस बी भनेको 6 प्लस -1 छ इक्वल टु प्लस -2 जस्ताको तस्तै अन्डर रुट 1 बाई यो भनेको कति छ 4 छ, 2 को स्क्वायर भनेको 4 माइनस के भयो प्लस 6 भयो डिभाइड बाई 6 - 1 भनेको 5 भयो त्यसर्थ प्लस -2 र यसरी यसलाई अब एलसिएम लिँदाखेरि 4 आयो यहाँ 1 प्लस 6 = 24 डिभाइड बाई 5। ल अब यसलाई अझै सल्भ गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि प्लस -2। अब यसलाई हेर्नुहोस् त 25 डिभाइड बाई 4 अन्डर रुटमा छ भने यो भनेको 5/2 डिभाइड बाई 5 जस्तो कस्तो छ यो र यो काट्यो यो र यो पनि काट्यो इक्वल टु प्लस -1 भनेर हामीले लेख्न सक्छौँ है त। सो tan थीटा इक्वल टु प्लस -1। अब एकचोटि tan थीटा भनेको 1 लियौँ, tan थीटा भनेको 1 लियौँ र एकचोटि tan थीटा भनेको -1 लियौँ। ल tan थीटा 1 कतिखेर हुन्छ भन्दाखेरि tan हाम्रो 45 डिग्रीको भ्यालु हुँदाखेरि यो 1 हुन्छ र यसरी थीटाको भ्यालु चाहिँ हामीले कति निकाल्छौँ 45 डिग्री निकाल्छौँ। र अर्को tan थीटा भनेको -1 कतिखेर हुन्छ tan थीटा भनेको tan 135 डिग्री हुँदाखेरि हुन्छ। यसरी चाहिँ थीटा भनेको 135 डिग्री हुन आउँछ है त। यसरी चाहिँ हामीले यसको कोण पनि निकाल्न सक्छौँ। tan चाहिँ थीटा इक्वल टु प्लस -2 अन्डर रुट एच स्क्वायर माइनस एबी डिभाइड बाई ए प्लस बी को यो सूत्र प्रयोग गरेर यसरी निकाल्न पनि सक्छौँ। अथवा अहिले हामीलाई आएको त्यो दुईवटा जुन समीकरणहरू छ त्यो समीकरणको प्रयोग गरेर पनि हामीले चाहिँ एङ्गल निकाल्न सक्छौँ, कोण निकाल्न सक्छौँ। हामीलाई थाहा छ दुईवटा समीकरण दिँदाखेरि त्यसको पहिला झुकाव निकाल्ने हैन स्लोप निकाल्ने m1 र m2 र स्लोपको चाहिँ स्वरूपबाट हामीले चाहिँ निकाल्न सक्छौँ। अर्थात् के हुन्छ भन्दाखेरि tan थीटा इक्वल टु प्लस माइनस m1 - m2 डिभाइड बाई 1 प्लस m1 इन्टु m2 त्यो तरिकाबाट पनि हामीले चाहिँ त्यसको के निकाल्न सक्छौँ कोड निकाल्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ र यस्तै खालका क्वेसनहरू चाहिँ अब तपाईँले खोजी प्र्याक्टिस गर्नु होला किनभने यस्तै प्याटर्नको क्वेसनहरू चाहिँ हामीलाई म्याक्सिमम एक्जाममा सोधिरहेको हुन्छ हैन। सो त्यो भएर यिनीहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक हेरेर बुझेर चाहिँ प्र्याक्टिस गर्दै जानुहोस्। यस्तै खालको क्वेसन हामीलाई सोध्ने हो र यही अनुसार चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ भने हाम्रो एससीको एक्जाम एकदमै राम्रो हुन्छ है त। सो अब यस्तै खालका क्वेसनहरू चाहिँ खोजी प्र्याक्टिस गर्नु होला। केही आएन केही कन्फ्युजनहरू भयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा हामीलाई कन्ट्याक्ट गर्नु होला अथवा व्हाट्सएप भाइबर मेसेजमा चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। त्यसैगरी कमेन्टमा पनि छोड्न सक्नुहुन्छ केही प्रब्लमहरू आयो भने प्रब्लमहरू बुझ्दाखेरि अथवा गर्दाखेरि केही गाह्रो भयो भने हामीलाई त्यो गर्न पनि सक्नुहुन्छ। र अर्को काम के गर्नुहोस् भने तपाईँहरूले यसलाई हेरिसकेपछि सक्दो सेयर चाहिँ गर्नु होला। सेयरको साथसाथै यसलाई लाइक कमेन्ट र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमा लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हामी अब नेक्स्ट भिडियोमा यसकै बाँकी रहेका चाहिँ लङ क्वेसनहरू लिएर आउनेछु। सो त्यसलाई पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला र त्यहाँबाट पनि चाहिँ एससीको आफ्नो प्र्याक्टिसलाई एकदमै राम्रो बनाउनु होला है त। सो यति भन्दै म बिदा हुन्छु र तपाईँहरू सबैजनालाई यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद।